सामान्य सभामुख महोदय आज यहाँ बोल्ने बेलामा म धेरै खुसी छु भनेर त भन्न सक्दिनँ किनकि अब दुई महिनामै अर्को पटक यहाँ विश्वासका मत दिनको लागि हामी उपस्थित छौँ र यो देशको स्थिरताको लागि पक्कै पनि राम्रो कुरा चाहिँ पक्कै पनि होइन र त्यही भएर यस्तो परिस्थिति पटक पटक नआओस् भनेर हामी शुभेच्छा गर्न सक्छौँ आशा गर्न सक्छौँ र सबैलाई आग्रह गर्न सक्छौँ तर यो अवसरमा हामी खुसी चाहिँ हुन सक्दैनौँ र यस्तो परिस्थिति सृजना हुनहुँदाखेरि यसमा खासमा म कुनै पात्र विशेषलाई कुनै पार्टी विशेषलाई कुनै नेतृत्व विशेषलाई पनि दोष दिन चाहन्न र त्यतातिर आरोप प्रत्यारोप भए तापनि यसमा मेरो विचारले सिद्धान्तको प्रमुख भूमिका रहेको कुरा हामीले नकार्न मिल्दैन भनिन्छ सिद्धान्तविहीन राजनीति र रा सिद्धान्तविहीन गठबन्धन धेरै दिनसम्म टिक्न सक्दैन र त्यो पाटो हामीले अहिले यहाँ विश्लेषण गर्दाखेरि व्याख्या गर्दाखेरि अलिकति छुट्याएको जस्तो हामीलाई लाग्यो कि कतै न कतै अमिल्दो सिद्धान्त भएको कारणले कुनै पार्टी विशेष वा नेतृत्व विशेषको क्लास भएको होइन यहाँ सिद्धान्त नमिलेकै कारणले गर्दाखेरि कुनै विशेष परिस्थितिमा सिद्धान्त नमिलेका दलहरू एक ठाउँमा आइदिँदाखेरि मात्रै यो परिस्थिति सृजना भएको हो कि भनेर मलाई लागेको छ र आज लोकतन्त्र गणतन्त्र संहितालाई रक्षा गर्नका लागि हामीले पहिला पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएका थियौँ र आज पनि हाम्रो जनमत पार्टीले सामान्य प्रधानमन्त्रीज्यूलाई त्यही लोकतन्त्र संहिता र गणतन्त्रलाई रक्षा गर्ने अभिभारासहित नै आज पनि मत दिने निर्णय हाम्रो पार्टीले गरेको छ र भनिन्छ आफूले जन्माएको प्रति बामाको ठुलो प्रेम हुन्छ र उहाँले जुन तरिकाले नेपालमा सङ्घर्ष गरेर गणतन्त्र र संहितालाई पुनर्स्थापनामा भन्छु गर्नुभयो किन नेपालमा जहिले पनि गणतन्त्र पहिला थियो संहिता पनि पहिला थियो हामीले तपाईँहरूले पनि पढ्नु होला नेपाल परिचयमा कमसे कम कि कम नेपालमा बाइसी चौबिसी राज्यहरू थिए ती राज्यहरू भनेको संहिता त्यहाँ थियो भनेर कुरा हो यो नेपालमा पनि यी नेपाल मण्डलमा पनि कान्तिपुर ललितपुर होइन पाटन छँदै थिए यो संहिता र गणतन्त्र भनेको नेपालको लागि नौलो व्यवस्था होइन तर त्यसको पुनर्स्थापना गर्नका लागि उहाँले ठुलो बलिदानी दिँदै ठुलो त्याग तपस्या गर्दै ठुलो आन्दोलन गर्दै नेतृत्वको भूमिका निर्वाह गर्नुभएको हुनाले त्यसको रक्षा गर्नको लागि पनि उहाँ अगाडि सधैँ लाग्नुहुन्छ भनेर आशासहित विश्वाससहित हाम्रो पार्टीले उहाँलाई विश्वासको मत दिने निर्णय गरेको हो यति भन्दा भन्दै विगत दुई महिनामा तिन महिनामा केही कुराहरूमा हाम्रा असहमतिहरू पनि पक्कै पनि रहे तर त्यो एक दुईवटा कुरामा असहमति रहँदैमा जहिले पनि हामीले गठबन्धन छोडिहाल्नुपर्छ आफ्नो मत फिर्ता लिइहाल्नुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी कहिले पनि छैन हाम्रो पार्टी जहिले पनि देशको स्थायित्वको पक्षमा छ शासनको स्थायित्वको पक्षमा छ र त्यही भएर म साथीहरूलाई पनि अन्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु हामी चाहिँ जनताको हितको कुरा सोचौँ देशको कुरा सोचौँ र गठ गठबन्धनमा रहँदाखेरि कहिलेकाहीँ असहमति पनि होलान् त्यसलाई चाहिँ एकछिनको लागि बिर्सेर भए पनि हामी चाहिँ यसको निरन्तरतालाई दिने कोसिस गरौँ र स्थायित्वलाई दिने कोसिस गरौँला भनेर सा। हाम्रो आशा छ अहिले मात्र आज मात्रै मेरो दुई तिनवटा कुरामा सहमति थियो खास गरी मलखादमा वृद्धि हुँदाखेरि जसरी अस्वाभाविक तरिकाले भयो तर सामान्य प्रधानमन्त्रीजीले त्यसले आज सच्याउनु भएको छ तर मैले एउटा के सुनेको छु भन्दाखेरि पहाडतिर व्यापारीहरूले गधाले भारी बोकाउँदाखेरि के गर्छन् भन्दाखेरि दुई चारवटा ढुङ्गा पनि त्यहाँ हालिदिन्छन् पहिला चाहिँ भारी मात्रै हालिदिनु ढुङ्गा पनि हालिदिन्छन् अनि पछि त्यो ढुङ्गा निकालिदिएपछि गधा चाहिँ मेरो भार अलिक कम गरिदिनु भयो भनेर मा ढुङ्गा चाहिँ गधा चाहिँ छिटो छिटो हिँड्न थाल्छ कतै त्यस्तै खालको भएको हो कि भनेर अलिकति अनुभूति पनि भयो पहिला चाहिँ बढाइदिने फेरि घटाएर आज हामीले ताली पनि बजायौँ तर आगामी दिनमा चाहिँ उहाँले सोचेर विचारेर सबै कुरा निर्णय गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हाम्रो चाहिँ त्यही कुरा हो मधेस आन्दोलनका मुद्दाहरूको सम्बोधन हुनुपऱ्यो नागरिकता विधेयक पारित हुनु पऱ्यो राजबन्दीहरूको रिहाइ हुनु पर्यो र शिक्षा स्वास्थ्य रोजगारी क्षेत्रमा चाहिँ काम गर्ने वातावरण हुनु पर्यो र मेरो लागि खासमा हाम्रो पार्टीको लागि चाहिँ हरेक टोलमा एउटा ग्रामीण उद्योग खुलोस भने त्यसको लागि वातावरण सृजना होस् ताकि हरेक ठाउँमा रोजगारी सृजना हुन सकोस् दसौँ लाख रोजगारी सृजना गर्ने सरकारले पहल गरोस् भनेर म यति मात्रै भन्दै यहाँबाट बिदा हुन्छु धन्यवाद सामान्य सहमति महोदय आज सामान्य प्रधानमन्त्रीज्यूबाट पुनः विश्वासको मतको आग्रह गरेर प्रस्ताव पेस गर्नुभएको अवसरमा सबभन्दा पहिले सम्मान्य प्रधानमन्त्रीमाथि हाम्रो हिजो पनि विश्वासको मत हामीले प्रकट गरेकै थियौँ र त्यो विश्वासको मतको निरन्तरता छ भन्ने कुरा म यहाँ जानकारी दिन चाहन्छु फरक चाहिँ के छ भने हामीले विगतमा प्रधानमन्त्रीजीलाई विश्वासको मत दिनेको बेलामा हामीले विश्वासको मत दिएर हामी विपक्षको बेन्चमा बसेका थियौँ र आज चाहिँ हामी विश्वासको मत दिने निर्णय गरेर सत्ता पक्षको बेन्चमा बस्न चाहेका छौँ यसको कारण के छ भने सहु महोदय तत्कालीन निर्वाचनभन्दा अगाडिको गठबन्धनमा त्यो पाँच दलीय गठबन्धनको एउटा घटक लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि रहेको थियो र हामी तत्कालीन गठबन्धनमै रहेर विगतको आम निर्वाचनमा भाग लिएका थियौँ र त्यसमा त्यो निर्वाचन पछि जुन स्वाभाविक किसिमबाट बडा देशको राजनीति एउटा कोर्समा जानुपर्ने अवस्था थियो गठबन्धन बनाएर जनता बिचमा गएर जनताबाट अनुमोदित भएर आएको गठबन्धनले जुन हिसाबले स्वाभाविक एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो त्यसमा जुन किसिमको चाहिँ नि हठात घटनाक्रमले अन्यथा जुन भयो जसको बारेमा व्यापक रूपमा यहाँ चर्चा चलाएको चला छ म त्यो जान चाहन्न जे जस्तो अवस्था भए तापनि अहिले आएर चाहिँ के छ भन्छ नि र त्यसो हुनाले त्यति बेलाको अवस्थामा हामी त्यो गठबन्धनमा सामेल थिएनौँ हामीले त्यो सरकारलाई वर्तमान प्रधानमन्त्रीजीले सातदलीय गठबन्धन बनाएको सरकारलाई हामीले समर्थन गरेका थियौँ स्थायित्वको निम्ति र विशेष गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको स्थिरता र मजबुतीको निम्ति जुन गरेका थियौँ अहिले आएर चाहिँ के छ भन्दा फेरि पुनः पुरानै गठबन्धनमा फर्केका हुनाले चाहिँ स्वाभाविक हो त्यसलाई हामीले स्वाभाविक मानेका छौँ र त्यो गठबन्धनलाई आत्मसात गर्दै प्रधानमन्त्रीजीलाई विश्वासको मत दिने लोकतान्त्रिक समाजवादी पार्टी नेपालले निर्णय गरेको कुरा म जानकारी दिन चाहन्छु यसै सन्दर्भमा निर्वाचनको एउटा प्रक्रिया चाहिँ कम्प्लिट भएको छ आम निर्वाचनदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति समेतको निर्वाचन भएको छ र आज प्रधानमन्त्रीको पुनः विश्वासको मत लिने अवस्था भइरहेको छ राजनीतिको एउटा कोर्स चाहिँ कम्प्लिट भएको अवस्थामा छ यो अवसरमा म चाहिँ नि सम्मान्य राष्ट्रपति नवनिर्वाचित सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलजीलाई र रा सम्माननीय उपराष्ट्रपति रामसा प्रसाद यादवजीलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टीको नेपालको तर्फबाट र उहाँहरूको चाहिँ नि सफल कार्यकालको कामना पनि गर्न चाहन्छु सहमुख महोदय निश्चय पनि अहिले विशेष गरिकन मुलुकमा राजनीतिक समस्याका चुरूहरू जुन हिसाबले चाहिँ सम्बोधन भएको छैन भर्खर अहिले सत्य सत्य निर्पू मेलमिलाप आयोग लगायतका विस्तृत शान्ति सम्झौताका प्रक्रियाहरू जो चाहिँ त्यति बेला नै चाहिँ त्यसलाई चाहिँ के भन्छ नि तारिक एउटा निर्णयमा पुर्याउनु पर्ने अवस्थामा आज अहिले आएर चाहिँ यतिका वर्षदेखि चाहिँ यो समस्या अहिले त्यो आएको छ यो समस्या अहिले चाहिँ समाधान हुने बाटोमा गइरहेको छ यसै क्रममा मधेस आन्दोलनका लगायत थरुवट आन्दोलन लगायत तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका चाहिँ आन्दोलनहरूसँग राज्यले गरेका विभिन्न सम्झौताहरूलाई पनि अहिले आर्ती सम्झौताहरूलाई पनि त्यो सम्झौता अनुसार चाहिँ नै आवश्यक व्यवस्था गरेर मधेस आन्दोलनका चाहिँ राजबन्दीहरू थरुट आन्दोलनका राजबन्दीहरू स्वतन्त्र मधेस गठबन्धन आन्दोलनका राजबन्दीहरू लगायतका कैयौँ झुटा मुद्दामा फँसेका चाहिँ आन्दोलनकारीहरूलाई जति चाँडो यिनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर कानुनमा आवश्यक परिमार्जन गरेर रा, यो राजनीतिक समस्यालाई समाधान गरेको अवस्थामा निश्चय पनि अनि मुलुकले एउटा चाहिँ आर्थिक फड्को मार्नुपर्ने अवस्था रहेको हुन्छ त्यसको साथसाथै जुन किसिमबाट अहिले आर्थिक अवस्थाको कुराहरू उठिराखेका छन् आर्थिक बिसल्लो कुरा उठिराखेका छन् म एउटा कुरा स्पष्ट पार्न के चाहन्छु भने सभामुख महोदय अहिले निश्चित रूपमा राजस्व परिचालनदेखि लिएर रा। राजस्वमा जुन किसिमबाट चाहिँ कमी आएको छ यसको मार चाहिँ अहिले बोर्डरमा बसेका सीमामा बसे विशेष गरिकन दक्षिण सीमामा बसेका परम्परागत रूपमा रहेका त्यहाँका चाहिँ जनजीव जो, जो साधारण मानिसहरू छन् आज वर्षौँ वर्षदेखि सैकडौँ वर्षदेखि उनीहरूको आफ्नो जीविकामाथि जुन किसिमबाट आफ्नो बिहाबारीदेखि लिएर सामाजिक सानो सानो काममा खुला सिमानाको कारणले गर्दा फेरि उनको जुन व्यवहारहरू आजसम्म भएको थियो आज अत्यन्तै ठुलो मारमा परेका छन् मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु धन्यवाद र यो कुरालाई ध्यान आकर्षण गर्दै पुनः यो सरकारप्रति विश्वासको मत दिने घोषणा गर्दा म बिदा लिन चाहन्छु धन्यवाद